नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। प्रधानमन्त्री बन्न नेताहरूको दौडधुप। कांग्रेस सभापति देउवा आफ्नै पार्टीका सांसद पकाउँदै प्रचण्ड सबै विकल्पमाथि छलफलमा। ओली पर्ख र हेरको नीतिमा। राजनीतिक स्वार्थका लागि प्रहरी संगठन कमजोर बनाउँदै सरकार। अध्यादेश ल्याएर 30 वर्षे सेवा अवधिमाथि चलखेलको प्रयास। सरकारवालाहरूको असन्तुष्टि। स्वास्थ्य सेवा प्रभावकारी नहुँदा ज्यान गुमाउनेको संख्या बढ्यो। आर्थिक अवस्था कमजोर भएकाहरू मर्कामा। पैसा र पहुँच भएकाहरूलाई भने राज्यको करोडौं सहयोग। रुसी सेनाको आक्रमणबाट युक्रेनको दोस्रो सहर खार्किभका ऊर्जा केन्द्र ध्वस्त। विद्युत र पानीको अभावमा सर्वसाधारणको बेचल्ली। र कतारमा जारी फिफा विश्वकप फुटबलमा आज तेस्रो स्थानका लागि खेल हुँदै तेस्रो स्थानका लागि क्रोएसिया र मोरक्को बीच प्रतिस्पर्धा हुने। अब प्राइम न्यूज विस्तारमा। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाले कांग्रेसबाट निर्वाचित सबै सांसदलाई बालुवाटार बोलाएर सम्मान गरेका छन्। यससँगै देउवाले कांग्रेस संसदीय दलको निर्वाचनको तयारी तीव्र पारेका छन्। एक रिपोर्ट। बालुवाटारमा आएका सांसदका लागि दिवा भोजको आयोजना गरिएको थियो। बधाई साटासाट गर्दै सांसदहरूलाई माला र रातो दोसल्ला उडाएर सम्मान गरिएको थियो। यो आयोजनसँगै कांग्रेस संसदीय दलको निर्वाचनको तयारीमा सभापति देउवा एक कदम अगाडि बढेका छन्। सांसदहरूसँग औपचारिक अनौपचारिक भेटघाटलाई तीव्रता दिएका देउवाले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सबै सांसदलाई एकैपटक बोलाएर उक्त आयोजनलाई समेत सांसद फकाउन भरपूर उपयोग गरेका छन्। देउवाले गठबन्धनका शीर्ष नेताहरूसँगको छलफललाई पनि निरन्तरता दिएकै छन्। यस्तो अवस्थामा अबको सरकार नेपाली कांग्रेसकै नेतृत्वमा बन्ने अधिकांश कांग्रेस नेताहरूको विश्वास छ। सबभन्दा लार्जेस्ट पार्टीको पहिलो अधिकार हो, त्यसमा विवादै छैन। न त तपाईँहरूले भने जस्तो अरू दलले अहिले दाबी गरेका छन्, न त कांग्रेसले छाडेको नै छ। त्यसैले तपाईँहरूले अरूले दाबी गरे भन्ने कुराप्रति अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीले छैन। गठबन्धनको हिसाबले पनि कांग्रेसको 79 सिट छ। अहिले सरकार गठनअघि कांग्रेस संसदीय दलको निर्वाचन हुनेछ। कांग्रेस संसदीय दलको नेता नै प्रधानमन्त्री हुने कतिपय कांग्रेस नेताहरूको दाबी छ। त्यसैले अब सबैको ध्यान संसदीय दलको निर्वाचनतर्फ छ, जसमा देउवालाई स्वाभाविक उम्मेद्वार मानिएको छ। महामन्त्री गगन थापाले चुनावअघि नै प्रधानमन्त्रीमा दाबी पेश गरिसकेका छन्। शेखर कोइरालाले भने यो विषयमा अझै मुख खोलिसकेका छैनन्, तर उनी पनि भित्रभित्र संसदीय दलको नेता बन्ने तयारीमा लागेका छन्। डाक्टर साहबको संसदीय दलको निर्वाचनमा तयारी के हो? हैन, साथीभाइहरूसित कुराकानी गर्दैछौँ। अब यसलाई फाइनलाइज त भएको छैन, हेरौँ। तपाईँ र महामन्त्रीको बीचमा सहमति बन्ने सहमति हुन्छ हाम्रो। सुनेको डाक्टर साहबको उम्मेदवारी 1-2 दिनमै घोषणा हुँदैछ। अब त्यो म अहिले के पनि भन्दैन। गगन शेखर समूहबाट संसदीय दलको नेतामा 2 जनाको दावेदारी रहे पनि उक्त समूहका सांसदहरू अझै पनि 1 जना नेताको नाममा सहमति जुट्ने दावी गर्छन्। संसदीय दलको नेताका लागि प्रतिनिधि सभाका माननीय सांसदहरूले दाबी गर्ने कुरा स्वाभाविक हो। र मलाई के लाग्छ भने अब संसदीय दलको नेताका रूपमा 2 भन्दा बढी उम्मेदवार हुँदैन भन्ने लाग्छ मलाई। त्यसकारणले गर्दा अब होइन, समूहगत रूपमा पनि मलाई के लाग्छ भने एकैजना उम्मेदवार अगाडि बढ्नुहुन्छ। परिवर्तन हुनुपर्छ, सबै कुरो आम पब्लिकको चाहना अनुसार पार्टी चल्नुपर्छ भन्ने छ। परिवर्तन हुनुपर्छ। परिवर्तन पनि कुन उमेर समूहसम्म पुग्नु? होइन, त्यस्तो भन्दा पनि उमेर समूहको कुरा भएन। परिवर्तन आम पिपुलले चाहेको परिवर्तन खोजेका छन्। अहिलेको म्यान्डेट देखाएको त्यो परिवर्तन हुनुपर्छ भन्ने कुरा। आइतबार 1 बजे निर्वाचन आयोगले समानुपातिक सांसदहरूलाई प्रमाणपत्र दिएपछि दिउँसो 3 बजे नेपाली कांग्रेसले कार्य सम्पादन समितिको बैठक ढाकेको छ। उक्त बैठकपछि कांग्रेस संसदीय दलको निर्वाचनको मिति सार्वजनिक हुनेछ। अहिलेको अवस्था हेर्दा अन्य प्रतिस्पर्धीको तुलनामा देउवा बलियो देखिएका छन्। निर्वाचनको तयारीका लागि सार्थक पहल पनि उनै देउवाले थालेका छन्। तर बाहिर देखिने गरी गगन थापा र शेखर कोइरालाको कुनै पहल नदेखिए पनि उनीहरूले पनि भित्रभित्र तयारीलाई तीव्रता दिएका छन्।
काङ्ग्रेसमा संसदीय दलको नेता को बन्छ भन्नेमा चासो हुने नै भयो। त्यसमा पनि प्रतिस्पर्धा 3 जना बीच हुन्छ अथवा 2 जना बीच मात्रै हुन्छ भन्नेमा पनि त्यत्तिकै चासो रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जुनसुकै मूल्यमा प्रधानमन्त्री बनी छाड्ने दाउमा छन्। तर पार्टीले इतिहासमै सबैभन्दा कमजोर प्रदर्शन गरेको अवस्थामा दाहाललाई प्रधानमन्त्री बन्न कम चुनौती भने देखिएको छैन। एक रिपोर्ट। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस प्रधानमन्त्री र राष्ट्रपतिमा कुनै सम्झौता गर्न तयार छैन। तर माओवादी अध्यक्ष पुष्पकमल दाहाल जुनसुकै मूल्यमा प्रधानमन्त्री बनी छाड्ने दाउमा छन्। उता नेकपा एमाले पनि अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने मौका चुकाउन चाहँदैन। त्यसका लागि गठबन्धन टुटाउनु उसको पहिलो प्राथमिकता हो। आलोपालो प्रधानमन्त्री बन्ने अवस्थामा पनि दाहाल पहिलो चरणमै प्रधानमन्त्री बन्न चाहन्छन्, जुन त्यति सजिलो भने छैन। गठबन्धनबाट पहिलो चरणमा प्रधानमन्त्री बन्न सहज नदेखेका उनी दोस्रो तहका नेताहरू मार्फत एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि निरन्तर संवादमा छन्। माओवादी केन्द्रका महासचिव देव गुरुङले एमाले अध्यक्ष ओलीलाई ओली निवास बालकोटमै गएर भेटेका थिए। त्यस्तै एमालेका तर्फबाट उपाध्यक्ष विष्णु पौडेल, सुभाष नेमाङ, माओवादी प्रति अनुदार मानिएका महासचिव शङ्कर पोखरेल लगायतका नेताहरूले खुमलटार पुगेरै प्रचण्डलाई सहकार्यको प्रस्ताव गरिसकेका छन्। एमाले अध्यक्ष केपी ओली पनि आलोपालो प्रधानमन्त्री बन्ने शर्तमा पहिलो कार्यकालका लागि दाहाललाई प्रधानमन्त्री स्वीकार्न तयार भएको बुझिएको छ। यस्तो अवस्थामा राष्ट्रपति, सभामुख र राष्ट्रिय सभा अध्यक्ष लगायतका महत्त्वपूर्ण पदमा भने एमालेले दाबी गर्ने बुझिएको छ। तर एमाले नेता विशाल भट्टराई भने एमालेले सरकार गठनका लागि कुनै दलसँग संवाद नगरेको दाबी गर्छन्। नेकपा एमालेको तर्फबाट अहिले म तपाईँहरूको टेलिभिजनमा बोल्दासम्म हामीले कसैलाई प्रधानमन्त्रीको आश्वासन पनि दिएका छैनौँ र हामी कसैलाई बनाउने पक्षमा पनि छैनौँ। मैले अघि भनिहालेँ, पहिलो प्रयास गठबन्धनले बहुमत सिर्जना गरेर सरकार निर्माण गरोस्। सक्दै सकेन, गठबन्धनले बनाउन सकेन भने एमाले राम्रो काम गर्नका लागि सरकारमा जान पनि सक्छ। तर त्यसमा हाम्रो अहिले रुचि छैन। केही नेताहरूले लुकाउन खोजे पनि एमाले केवल माओवादीसँग मात्रै संवादमा छैन। दोस्रो तहका केही नेताहरू नेपाली कांग्रेससँग पनि निरन्तर संवादमा छन्। त्यसैले माओवादीले एमाले देखाएर कांग्रेसलाई तर्साउन खोज्दा दाहालप्रति अविश्वास बढ्ने खतरा पनि त्यत्तिकै छ। अझ एमाले देखाएर तर्साउने सुविधा माओवादी भन्दा धेरै कांग्रेससँग छ। 5 वर्ष स्थिरताको लागि एमाले र कांग्रेस मिल्नुपर्छ भन्ने एमालेको तर्कमा कांग्रेसका केही प्रभावशाली नेताहरू पनि सहमत देखिन्छन्। त्यसैले जता लागेर भए पनि प्रधानमन्त्री बनी छाड्ने सोचमा रहेका दाहालका लागि प्रधानमन्त्री बन्नै नसक्ने अवस्था त छैन, तर त्यति सजिलो पनि छैन। जम्मा 18 सिट जितेको पार्टीले प्रत्यक्षमा हैन 30-32 सिट भएको पार्टीले म प्रधानमन्त्री हुन्छु भनेर भन्दाखेरि शेरबहादुर देउवासँग त उहाँले सम्झौता गर्नु होला, यो मुलुकसँग त उहाँले सम्झौता गर्नुभएको छैन होला हैन। हामी तपाईँ मसँग त सम्झौता गर्नुभएको छैन। हामीले पनि यसको बारेमा चाहिँ डिस्कस गरौँला भोलि नेपालको लोकतन्त्र कता जाँदैछ भन्ने कुरामा। संसदीय अङ्कगणितका हिसाबले कांग्रेस र एमाले भन्दा निकै पछाडि रहेको माओवादी केन्द्रको आगामी रणनीति के हुन्छ, सरकार निर्माणका लागि कस्तो समीकरणले काम गर्छ, त्यो थाहा पाउन भने अझै केही समय कुर्नै पर्ने हुन्छ। संसदीय निर्वाचनको नतिजा सार्वजनिकसँगै प्रधानमन्त्री बन्न नेताहरूको दौडधुप चलेको छ। सत्ता गठबन्धन बहुमत नजिक रहेकाले उसैले नयाँ सरकार बनाउने अनुमान गरिएको छ। तर विगतमा जम्बो मन्त्री परिषद बनाएका देउबा नै पुनः प्रधानमन्त्री बन्ने सम्भावना छ। एक रिपोर्ट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई संयुक्त सरकार बनाउने सिप भएका कुशल राजनीतिक खेलाडी मानिन्छ। यसका लागि उनले जुनसुकै ठूलो मन्त्री परिषद गठन गर्न पनि हिचकिचाउँदैनन्। पहिलो पटक 2052 सालमा प्रधानमन्त्री बनेका देउवाले मिलिजुली सरकारको निरन्तरताका लागि 52 सदस्यीय मन्त्री परिषद बनाएका थिए। त्यति बेला ठूलो मन्त्री परिषद बनाएर देशलाई व्ययभार बोकाएको भन्दै उनको आलोचना भएको थियो। त्यसपछि यताका प्रधानमन्त्रीहरूले पनि सत्तामा टिक्नकै लागि कोलिसन पार्टनरलाई खुसी पार्न जम्बो मन्त्री परिषद बनाउने गरेका छन्। तर यसको विरोध भएपछि सङ्घमा 25 सदस्यीय मन्त्री परिषद क्रियाशील छ। तर यो पनि ठूलो भएको भन्दै यसलाई पनि घटाएर 15 सदस्यीय बनाउनु पर्ने र प्रदेशमा प्रदेश सभा सदस्यको 10% नबढ्ने गरी मन्त्री परिषद गठन गर्नुपर्ने एक संसदीय समितिले सिफारिस गरेको थियो। प्रदेश सभामा पनि प्रदेश सभा सदस्यको 20% मन्त्री बनाएको उदाहरण छ। तर त्यो सिफारिस कार्यान्वयनको अभावमा अलपत्र छ। मुलुक सङ्घीय संरचनामा जाँदा केन्द्र छरितो, प्रदेश समन्वयकारी र स्थानीय निकायलाई बलियो बनाउनु पर्नेमा त्यो नगरी
केन्द्रलाई प्रभावकारी बनाएकै कारण समस्या आएको पूर्व मुख्य सचिव डाक्टर विमल कोइरालाको भनाइ छ। केन्द्रमा चाहिँ थोरै मन्त्रालय राखेर छरितो हिसाबले जानुपर्ने र प्रदेश चाहिँ समन्वयकारी भएर अनि स्थानीय निकाय बलियो बनाएपछि काम हुन्थ्यो। त्यो नगरेर केन्द्र चाहिँ भद्दा बनाएपछि यो केन्द्रीकृत प्रणाली नै जस्तो देखियो क्या। त्यसले गर्दाखेरि मन्त्रीमण्डल ठुलो हुने, मन्त्रालयको सङ्ख्या बढ्ने, कर्मचारी अहिले पनि हेर्ने हो भने स्थानीय निकायमा भन्दा केन्द्रमा बढ्ता कर्मचारी छ। किन चाहियो र? प्रधानमन्त्री, मन्त्री र राज्य तथा सहायक मन्त्रीका आसेपासे पिए, सुरक्षाकर्मी लगायतमा राज्यले वार्षिक करोडौँ खर्च गर्ने गरेको छ, जसका कारण राज्यको व्ययभार बढिरहेको छ। यसलाई रोक्न केन्द्रको मन्त्रालय सङ्ख्या कम गरेर अनावश्यक कर्मचारीको सङ्ख्या पनि कटौती गर्नुपर्ने डाक्टर कोइरालाको भनाइ छ। छरितो बनाउनु पर्छ। यो हाम्रो कर्मचारी सङ्ख्या केन्द्रमा भएको अलिकति ठुलो छ, त्यसलाई एकदम सकेसम्म कम गर्नुपर्छ, मन्त्रालयको सङ्ख्या घटाउनुपर्छ। तर अब हेर्नुहोस्, राजनीतिक स्थिरता छैन, गठबन्धन छ, विभिन्न दलका चाहिँ मागहरू छन्। यसले गर्दाखेरि मन्त्रीमण्डल अब निकट भविष्यमा बन्ने मन्त्रीमण्डल पनि सानो बन्ने देखिँदैन। अब सिफारिस गरेर के गर्ने र? बन्ने देखिँदैन, 25ले पनि नपुग्ला जस्तो देखिन्छ। अहिले पनि उनी देउवा पुनः प्रधानमन्त्री बन्ने सम्भावनाका कारण पटक पटक उनले बनाएको जम्बो मन्त्री परिषदलाई निरन्तरता दिएर राज्यलाई व्ययभार बढाउने सम्भावना बढेको छ। देउवा मात्र होइन, जम्बो मन्त्री परिषद बनाउनेमा 2072 सालमा पहिलो पटक प्रधानमन्त्री बनेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 40 सदस्यीय मन्त्री परिषद बनाएका थिए। यस्तै 2073 सालमा प्रधानमन्त्री बनेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 50 सदस्यीय मन्त्री परिषद बनाएका थिए। निर्वाचन आयोगले 4 मङ्सिरमा भएको प्रदेशसभा सदस्य निर्वाचनको मत परिणाम सहितको प्रतिवेदन 7वटै प्रदेशका प्रदेश प्रमुख समक्ष पेश गरेको छ। आयोगका प्रमुख निर्वाचन आयुक्तहरू, सचिव र सहसचिवहरूको टोलीले सबै प्रदेशको राजधानीमा प्रदेश प्रमुखको कार्यालयमा अलग अलग रूपमा प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझाउन प्रदेश नम्बर 1 मा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया, मध्य प्रदेशमा आयुक्त सुगन शमशेर जबरा, बागमती प्रदेशमा सचिव गोकर्णमणि दुवाडी, गण्डकी प्रदेशमा आयुक्त ईश्वरी प्रसाद पौड्याल, लुम्बिनी प्रदेशमा आयुक्त रामप्रसाद भण्डारी, कर्णाली प्रदेशमा सहसचिव यज्ञ प्रसाद भट्टराई र सुदूरपश्चिम प्रदेशमा आयुक्त डाक्टर जानकी कुमारी तुलाधरको नेतृत्वमा आयोगको टोली पुगेको थियो। प्रतिवेदन ग्रहण गर्दै लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले निर्वाचन सम्पन्न भएर प्रतिवेदन समेत प्राप्त भएपछि आफूमा निकै खुसी र विश्वास जागेको बताए। देशमा संघीयता व्यवस्था फलिफाप नभएको भन्नेहरूका लागि निर्वाचन परिणामले संघीयता व्यवस्थालाई आम जनताले आफ्नो मत दिएर पुष्टि गरेको उनको भनाइ छ। संसारमा यस प्रकारको 3 तहको सरकार सहितको समानुपातिक र समावेशी प्रणालीको व्यवस्था संसारमा छैन। नेपालमा यो अति आवश्यक छ र नेपाली जनताले यसलाई भरपूर मात्रामा स्वीकार गरेका छन् भन्ने कुराको पुष्टि गर्यो। प्रतिवेदन बुझाएसँगै सबै प्रदेशमा नयाँ सरकार गठनका लागि प्रक्रिया अघि बढ्ने बाटो खुलेको छ। प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 को दफा 62 मा आयोगले प्रदेशसभा सदस्य निर्वाचनको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली तर्फको निर्वाचन प्रणाली परिणाम सहितको प्रतिवेदन निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र प्रदेश प्रमुख समक्ष पठाउनुपर्ने व्यवस्था छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको परिणाम भने निर्वाचन आयोगले राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाइसकेको छ। निजामती तथा जंगी सबै क्षेत्रमा सेवावधि तोकिएको हुन्छ। त्यसमध्ये शान्ति सुरक्षाको जिम्मा पाएको नेपाल प्रहरीमा त सेवा अवधिको विशेष महत्त्व हुने नै भयो। तर अहिले सरकारले आफ्नो स्वार्थको लागि नेपाल प्रहरीको 30 वर्षे सेवा अवधि हटाउने तयारी गरेको छ, जसका कारण प्रहरी संगठन खलबलिने हो कि भनेर थप चिन्ता बढेको छ। एक रिपोर्ट। नेपाल प्रहरीको सबैभन्दा उपल्लो पद प्रहरी महानिरीक्षक आइजिपी अहिले 3वटा अवस्था पूरा गरेपछि अवकाशमा जान्छन्।
30 वर्ष सेवा अवधि, 58 वर्षको उमेर हद र आइजिपी भएपछिको 4 वर्ष कार्यकाल पूरा गरेर। तर सरकारले अहिले 30 वर्ष सेवा अवधि हटाएर उमेर हद मात्रै लागू गर्ने तयारी गरिरहेको छ, जसलाई अर्थ मन्त्रालयले सहमति जनाइसकेको छ। 30 वर्ष सेवा अवधि हटाउने प्रस्तावमा अर्थ मन्त्रालयले सो व्यवस्था 1 वर्षपछि मात्र लागू हुने गरी सहमति प्रदान गरेको हो। प्रस्ताव अनुसार जागिर अवधि 30 वर्ष पूरा भए पनि 58 वर्ष पूरा नहुँदासम्म आइजिपी अवकाशमा जाँदैनन्। गृह मन्त्रालयले प्रहरी नियमावली 2012लाई संशोधन गरेर सेवा अवधि हटाउन प्रस्ताव गरेको हो। उक्त प्रस्तावमा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीको उमेर हद 57 वर्ष बनाउन प्रस्ताव गरिएको छ। अहिले प्रहरी अतिरिक्त महानिरीक्षकको उमेर हद 56 वर्ष छ। त्यसो त सर्वोच्च अदालतले 2017 चैत 20मा प्रहरी ऐनमै व्यवस्था गरेर मात्र अवकाश, सेवा सुविधा लगायत व्यवस्था मिलाउन सरकारलाई निर्देशनात्मक आदेश दिएको थियो। तर कामचलाउ सरकारले अध्यादेश मार्फत नियमावली संशोधन गरेर 30 वर्ष सेवा अवधि हटाउन लागेको हो। निर्वाचनपछि कामचलाउ अवस्थामा रहेको देउवा सरकारले हालका आइजिपी धीरज प्रताप सिंहलाई निरन्तरता दिने गरी सेवा अवधिको प्रावधान हटाउन लागेको हो। पूर्व प्रहरी अधिकारीहरू भने सेवा अवधि हटाउनु राजनीतिक स्वार्थको खेल भएको टिप्पणी गर्छन्। 30 वर्ष सेवा अवधि ठिक वा बेठिक भन्ने बारे विवादका बीच राजनीतिक स्वार्थ पूरा गर्न सरकारले गरेको यो निर्णयलाई पूर्व सुरक्षा अधिकारीले यसरी अर्थ्याएका छन्। प्रहरीको पनि यसमा चाहिँ के छ भने जुन चाहिँ नि जसको पालो रिटायर हुने बेला आउँछ उसले 30 वर्ष हटाउन प्रयास गर्छ, तर जो पछाडिका छन् तिनीहरूले नहटाउनेलाई चाहिँ जोर गर्छन्। यस्तो राजनीति चलेको छ र आफ्नो एसमेनको लागि हटाउने 30 वर्ष हटाउने प्रयास हुन्छ र वास्तवमा भन्ने हो भने यो 30 वर्ष राख्नु हुँदैन है। उहाँलाई चाहिँ नि अब उमेरको हद र सेवा अवधि छँदैछ, त्यसले चाहिँ नि उनले चाहिँ नि खान पाउनुपर्छ। अर्थ मन्त्रालयबाट सो शर्तसहित पास भएको प्रस्ताव गृह मन्त्रालयमा गएको छ। गृहबाट सो प्रस्ताव कानुन मन्त्रालय हुँदै मन्त्री परिषदमा पेश हुनुपर्छ। अहिले नै ऐन संशोधन गर्न सम्भव नभएका कारण मन्त्री परिषदबाट अध्यादेश ल्याएर सेवा अवधि हटाउने तयारी छ। कामचलाउ सरकारले यो बाटोबाट प्रहरीलाई चलाउँदा प्रहरीप्रतिको विश्वास नै डगमगाउने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। अहिले प्रहरी सङ्गठनलाई आफ्नो काबुको चाहिँ राजनीतिकरण गरेर काबुमा ल्याएको छ। अहिले प्रहरीको चाहिँ नि स्वतन्त्रतापूर्वक काम गर्न दिएको छैन, आफू खुसी चलाएको छ। यसले राज्य व्यवस्थामा र देशको शान्ति सुरक्षामा प्रतिकूल असर परेको छ। त्यसकारण प्रहरी सङ्गठनलाई माथिकोले मोनिटर मात्रै गर्ने हो, तर चलाउने यसरी चाहिँ नि आफू खुसी चाहिँ नि र आफूले आफ्नो एसमेनहरूको स्वार्थमा चाहिँ नि चलाउनु उपयुक्त हुँदैन। प्रहरी नियमावली 2071 अनुसार डिएसपीसम्म 8 वर्षपछि अनिवार्य बढुवा दिनुपर्छ। 30 वर्ष सेवा अवधि हटेपछि अहिले कायम व्यवस्थामा भन्दा 20% धेरै जुनियर अधिकृतहरूले बढुवा पाउने बताइएको छ। तर राजनीतिक स्वार्थका लागि सरकारले प्रहरीलाई चलाउँदा संगठनको वृत्ति विकासमा नै असर पर्ने भन्नेहरू पनि धेरै छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको काम कारबाही जनमुखी, पारदर्शी र परिणाममुखी हुनुपर्ने बताएका छन्। ललितपुर महानगरपालिकाको 104औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले संविधानले स्थानीय तहलाई विकास, निर्माण र जनसेवाको आधार स्तम्भको रूपमा जिम्मेवार दिएको भन्दै तहको काम कारबाही जनमुखी, पारदर्शी र परिणाममुखी हुनुपर्ने बताएका हुन्। उनले महानगरपालिकाभित्र राष्ट्रिय गौरवका प्राचीन सम्पदाहरू नेपाललाई विश्वमा चिनाउने महत्त्वपूर्ण धरोहर र वैभव भएको भन्दै यसलाई संरक्षण गर्न सबै मिल्नुपर्ने धारणा राखे। सम्पदा र महानगरपालिकाका अमूल्य पहिचान हुन्। यस महानगरपालिकाभित्र राष्ट्रिय गौरवका प्राचीन महत्त्वका सम्पदा, संस्कृति, नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा समेत चिनाउन सहयोग पुर्याउनु महत्त्वपूर्ण वैभव र धरोहर हुन्। यस महत्त्वपूर्ण विधि र सम्पदाको संरक्षण सम्वर्धन गर्दै यस महानगरपालिकालाई मुलुकै कला संस्कृतिको केन्द्रको रूपमा विकास गर्न जनप्रतिनिधि तथा महानगरवासीहरूले एक आपसमा हातेमालो गर्दै अघि बढ्न आवश्यक छ। त्यस्तै ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले काठमाडौँ उपत्यकाको जनघनत्व बढ्दै गएकाले अब मेट्रो रेलको विकल्प नभएको र यसको तयारी अहिलेदेखि नै गर्नुपर्ने बताए। अबको 15 वर्षपछि, अबको 10 वर्षपछि काठमाडौँ उपत्यकाभित्रको जनसङ्ख्या 60 लाखको हाराहारीमा पुग्छ। अनि यसको विकल्प के त? यही मोटरसाइकल ल्याउने, तसर्थ यो विकल्प किमार त हुन सक्दैन। तसर्थ यसको निमित्त हामीले मेट्रो नल्याइकन सुखै छैन। अब मेट्रो महँगो भनेर चुप ल्याएर बस्यौँ। आजभन्दा 16-18 महिना अगाडि
$1 को 108 रुपियाँ थियो, अहिले चाहिँ 132 रुपियाँ पुग्यो। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले कला संस्कृति र सभ्यता नयाँ पुस्तालाई हस्तान्तरण गर्नका लागि र सम्पदाहरूको संरक्षणमा ललितपुर महानगरसँगको सहकार्यलाई थप प्रभावकारी बनाउने बताए। नेपालको संविधानले हरेक नागरिकको आधारभूत स्वास्थ्य सेवालाई मौलिक अधिकारका रूपमा व्याख्या गरे पनि विपन्न नागरिकहरूका लागि यो भने लागू भएको छैन। सामान्य रोगको समेत उपचार नपाएर विपन्नहरूले अकालमै ज्यान गुमाइरहेका छन्। विपन्न नागरिकले देशमै उपचार तथा औषधि नपाएर ज्यान गुमाइरहँदा पहुँचवालाहरू भने सरकारी ढुकुटीबाट करोडौं रकम लिएर विदेशमा उपचार गराइरहेका छन्। एक रिपोर्ट। नेपालको संविधानले आधारभूत स्वास्थ्य सेवा पाउनु प्रत्येक नागरिकको मौलिक अधिकार भएको उल्लेख गरेको छ। तर संविधान र ऐनले गरेका सामान्य व्यवस्था समेत कार्यान्वयन नहुँदा सर्वसाधारणले अहिले पनि आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित भएर ज्यान गुमाउनु परिरहेको छ। मृतकका परिवारले आर्थिक अभावका कारण समयमा उपचार हुन नसक्दा आफन्त गुमाउनु परेको गुनासो गरेका छन्। की समस्या छै श्रीमती जी के? बुढ़वा हमारा मन खराब छै, अथी बराम दम बढ़े छै ना, दम बढ़े छै तो ओकरा इलाज नहीं भेटे छै, पैसा नहीं छै, कतौ हमरा गरीब दिखाय हमरा घर टूटल छै, की करब हमरा के बुढ़वा अस्पताल में भरना छै। अशिक्षाका कारण, चेतना र बेरोजगारीका कारण आर्थिक अवस्था नाजुक हुँदा उपचार नपाएर मृत्यु हुनेको संख्या धेरै छ। दलित, मुसहर र पासवान समुदायमा 40 वर्ष नपुग्दै मृत्यु हुने घटना धेरै रहेको स्वास्थ्य कर्मीहरू बताउँछन्। गरिबीले गरेर मान्छे हस्पिटल आउन गर्दैन, जाँच गर्न खोजिरहेको छैन। अब त्यो गरिबीको त्यो हेर्दाखेरि अब कम्ब्याट गर्नलाई बिमा छ। अब बिमाको कारण चाहिँ बिमा लिएर हामीले इफ हामीसँग कन्ट्याक्टमा आयो भने बिमा छ भने उसलाई चाहिँ हामी रेफर गर्छौँ, ठाउँमा पुग्नुहुन्छ हैन। आर्थिक रूपमा कमजोर हुनेहरूले सामान्य उपचार पनि गराउन नसकेको तीतो सत्यका बीच पछिल्लो 4 वर्षमा सरकारले करिब 40 करोड आर्थिक सहायता बाँडेको छ। तर त्यो रकम विपन्नहरूले पाएका छैनन्। सरकारले पहुँचवालाहरूलाई मात्रै स्वास्थ्य उपचारका लागि आर्थिक सहयोग गर्ने गरेको छ। स्वास्थ्य क्षेत्रका जानकारहरूले स्थानीय सरकार गठन भएपछि पनि उपचारको व्यवस्था नहुनु दुर्भाग्यपूर्ण भएको बताएका छन्। मानव अधिकार भनेको छ यो त, अनि चाहिँ आधारभूत मानव अधिकारको भनेको छ नेपालको संविधानले। नेपालको संविधानले आधारभूत मानव अधिकार हो भनेर त्यो मानव अधिकारको त्यसको चाहिँ अनि चाहिँ आधारभूत स्वास्थ्य सेवा त स्थानीय सरकारले जिम्मा लाछ, त्यहाँको वडाले, त्यहाँको मेयरले, उपमेयरले त्यो हेरेर त्यसको उपचारको व्यवस्था मिलाउनु पर्थ्यो। उहाँहरूले त्यो व्यवस्था मिलाउन नसक्नु ठुलो कमजोरी र यो कमजोरी मात्रै होइन, यो त अक्षम्य यो घटना हो। यस्तो घटनाहरू नेपालमा कहीँ पनि दोहोरिनु हुँदैन। गृह मन्त्रालयबाट आर्थिक वर्ष 2075-76 मा 13 करोड 4 लाख, 2076-77 मा 9 करोड 11 लाख, 2077-78 मा 7 करोड 93 लाख रुपियाँ वितरण भएको थियो। त्यस्तै 2078-79 मा करिब 10 करोड वितरण भएको छ। चालु आर्थिक वर्षमा भने 50 जना भन्दा धेरैले आर्थिक सहायता पाएका छन्। उपचार खर्च पाउनेहरू पूर्व प्रधानमन्त्री, मन्त्री, सांसद र सत्ता निकटका व्यक्तिको आफन्त रहेका छन्। यस्तो गलत प्रवृत्तिको अन्त्य गराउन कुनै पनि सरकार तयार भएको पाइँदैन। अर्थात् विपन्न वर्गको स्वास्थ्यप्रति कसैको पनि चासो र चिन्ता नहुँदा अकालमा ज्यान गुमाउनेहरूको संख्या बढिरहेको छ। यस्तो गम्भीर समस्याका बारेमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। देशभर 40 माइक्रोन भन्दा कम बाक्ला प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्ध लगाउने भनेर वातावरण मन्त्रालयले निर्देशिका नै जारी गर्यो। तर आफ्नो निर्णय लागू गर्न सरकार असफल भएको छ। सरकारले पटक पटक नीति तथा नियम त बनाउने गरेको छ, तर कार्यान्वयन गर्न भने चुकेको पाइन्छ। अझै पनि काठमाडौँ उपत्यका लगायत देशभर प्लास्टिकका झोला प्रयोगमा भने कमी आएको देखिँदैन। एक रिपोर्ट। नेपालमा प्रदूषण बढ्नुको र फोहोर मैला बढ्नुको एउटा कारण प्लास्टिकका झोलाको प्रयोग पनि हो। नगल्ने र हावाले उडाएर जताततै पुर्याउने प्लास्टिक झोलाका कारण ढल बन्द हुने, प्रदूषण बढ्ने, प्लास्टिक बाल्दा निस्कने धुवाका कारण मानव स्वास्थ्यमा प्रतिकूल असर पर्ने, प्लास्टिक खेतबारीमा पुगेर उत्पादनमा प्रभाव पर्ने जस्ता समस्या हुने गर्छ। प्लास्टिकको प्रयोगले वातावरण तथा मानिसको स्वास्थ्यमा नकारात्मक असर हुने भनेर सरकारले विभिन्न नीति तथा नियम त ल्यायो, तर कार्यान्वयन भने हुन सकेको पाइँदैन। तर सरकार भने 40 माइक्रोन भन्दा पातलो झोला प्रतिबन्ध लगाउने कदमबाट पछि हटेको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको वातावरण विभागले यो निर्णय
कार्यान्वयन गराउन नसकेको स्वीकार गर्दै यस निर्णयबाट पछि हटेको जनाएको छ। प्लास्टिकको चाहिँ फुलहरू प्रयोग गर्नु वातावरणीय दृष्टिकोणले खराब हो भन्न हामी भनिराखेका छौँ, तर कसैले त्यसलाई नजरअन्दाज गरेर प्रयोग गर्छ भनेदेखि त्यसबाट उत्पन्न हुने नकारात्मक प्रभावको मुख्य भागीदार पनि उही हुने हुनाले अब घरभित्रको कुरालाई हामीले नियन्त्रण गर्न सकिँदैन। सरकारले आफ्नै नीति तथा नियम कार्यान्वयन नगरेकाले सर्वोच्च अदालतमा मुद्दा परेको छ। सरकारमा बस्ने प्रमुख व्यक्तिहरूमा इच्छा शक्ति नभएकाले आफ्नै निर्णयहरू कार्यान्वयन नभएको मुद्दा दायर गर्ने अधिवक्ता पदम श्रेष्ठ बताउँछन्। आफै कानुन बनाउने, आफै राजपत्रमा सूचना निकाल्ने र आफै के अरे चाहिँ यो चाहिँ आर्थिक रूपमा पास गर्ने हैन, तर कार्यान्वयन चाहिँ नगर्ने भएको कारणले यो व्यवस्था तत्काल लागू हुनुपर्छ। प्लास्टिकका झोला एकपटक प्रयोग गरेपछि पुनः प्रयोग नहुने हुँदा एकपटक प्रयोग गरेपछि जलाइने वा फ्याँक्ने भएकाले यसबाट निस्किने धुवाँले वातावरण तथा मानिसको स्वास्थ्यमा प्रतिकूल असर पार्छ। सरकारले प्लास्टिक झोलालाई प्रतिबन्ध लगाउन प्लास्टिक झोला नियमन तथा नियन्त्रण निर्देशिका 2068 जारी गरेको थियो, तर सो निर्देशिका कार्यान्वयन हुन सकेन। आर्थिक वर्ष 2073-74 को बजेटमा पनि प्लास्टिक झोला प्रतिबन्ध गर्ने घोषणा गरियो। सो निर्देशिकाको पनि कार्यान्वयन शून्य देखियो। यसअघि 2072 वैशाखदेखि लागू हुने गरी मन्त्री परिषदले काठमाडौँ उपत्यका र वरपरका क्षेत्रमा 30 माइक्रोन भन्दा कम मोटाइका प्लास्टिक झोला प्रतिबन्ध लगाउने निर्णय गरी राजपत्रमा सूचना समेत प्रकाशित गरिसकेको थियो। सरकारको उक्त निर्णय विरुद्ध उद्योगीहरू सर्वोच्च अदालत पुगे पनि सर्वोच्चले सरकारकै पक्षमा फैसला सुनाएको छ। यति हुँदासम्म पनि प्लास्टिकका झोला प्रयोगमा प्रतिबन्ध लाग्न सकेको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजेश ढकालका साथ सबिना कार्कीको रिपोर्ट। बालेन्द्र शाह र हर्क साम्पाङ दुई चर्चित मेयर। यी दुवै मेयरका आफ्नै विशेषता छन्। मेयर शाहले समय समयमा नयाँ नयाँ कामको थालनी गर्छन् तर टुङ्गोमा पुर्याउँदैनन्। त्यस्तै हर्क साम्पाङ मेहनतका साथ काम त गरिरहेका छन् तर हरेक विषयमा सवाल जवाफ गरिराख्ने भएका कारण प्रशंसासँगै आलोचना पनि खेपिरहन्छन्। हेरौँ यो रिपोर्ट। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले ल्याएका योजनाहरू सुरुवाती दिनदेखि नै चर्चाको केन्द्रबिन्दुमा छन्। शाहको पहिलो निर्णय महानगरको कार्यपालिका बैठक प्रत्यक्ष प्रसारण गर्ने थियो, जुन योजना सफलताका साथ कार्यान्वयन भयो। तर त्यसपछि सुरु गरेका अधिकांश योजनाहरू महानगरको आवश्यकता अनुसारकै छन्, तर ती योजनाहरूलाई मूर्त रूप दिनबाट प्रमुख बालेन्द्र शाह असक्षम भएका छन्। हेर्नुहोस् मेयर बालेन्द्र शाहले सफल पार्न नसकेका यी योजनाहरू। 1. फोहोरको दीर्घकालीन व्यवस्थापन। फिल्मी शैलीमा शाह सिस्टोल बन्चै डाँडासम्म पुगे तर दीर्घकालीन व्यवस्थापनको विषय सूचनामा मात्रै सीमित। 2. र्यापर गायक स्वर्गीय यमबुद्धको शालिग निर्माण आफ्नै लगानीमा बनाउने सम्मका योजनाहरू, चर्को विरोधपछि अन्यल उत्पन्न। 3. पार्किङ स्थलमा निर्मित अनाधिकृत संरचना भत्काउने, 2-4 घरमा बालेनको डोजर सक्रिय त्यसपछि निष्क्रिय। 4. डिजिटल होर्डिङ बोर्ड हटाउने, एक दिन बोर्ड हटाउने प्रयास भयो त्यसपछि चुपचाप। 5. टुकुचा खोलामाथि बनेका संरचना हटाउने अभियान सुरु तर असफल। 6. खोला किनारका सार्वजनिक जग्गामा बस्नेलाई हटाउने प्रयास, सुकुम्बासी बस्तीका स्थानीयको प्रतिकार, ढुङ्गामुढा र झडपपछि महानगरपछि। यद्यपि शाहको कार्यशैलीको चौतर्फी प्रशंसा भइरहेको छ तर कामको सुरुवात गर्ने तर टुङ्गो नलगाउने बानीको भने आलोचना भइरहेको छ। बालेन्द्र शाहजीले गर्नुभएको काम चाहिँ गर्छु भन्नुहुन्छ, पुरा केही गर्नुहुन्न। पुरा गर्न पर्यो, जे गरे पनि जहाँ गरे पनि। अस्ति पनि सुकुम्बासी गर्नुभयो, त्यस पनि अधुरै भयो। अनि त्यसपछि टुक्चा पनि गर्नुभयो, त्यो पनि अधुरै भयो। अधुरो गर्न पाइन्छ, जे गर्ने पक्का गर्नु पर्यो। यो फोहोर मैला पनि टुङ्गोमा लाउनु पर्यो। कसले रोकेको छ, किन रोकेको छ, केले रोक्छ उहाँलाई? उहाँको त सबै अधिकार छ नि, दिएको छ नि, जितेर आउनु भएको नि। उहाँले पक्का काम गर्न पर्यो। त्यस्तै धरान उपमहानगरपालिकाका चर्चित मेयर हर्क साम्पाङ। कर प्रणालीको परिवर्तन साम्पाङको पहिलो निर्णय रहेको थियो। निर्वाचित भइसकेपछि धराने जनतालाई पानी खुवाउने साम्पाङको सफल प्रयासको चौतर्फी प्रशंसा भयो। मेयर साम्पाङ आफै फिल्डमा उत्रेर गरेका कामहरूको चर्चा छन् उस्तै नै छ, तर साम्पाङको हरेकसँग सवाल जवाफ गर्ने तथा सामाजिक सञ्जालमा आवश्यक नै नभएको विषयवस्तु पनि लेखिरहने बानीले उनी आलोचित भइरहेका छन्। हेरौँ मेयर साम्पाङले सामाजिक सञ्जालमा गरेका सवाल जवाफहरू।
साम्पाङले 4 दिन अघि मङ्गलबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखे। उनले लेखेका छन्, जोरी खोज्नेको बास उठ्न सक्छ, बल होइन बुद्धि लगा चमारे बुद्धि। उक्त स्ट्याटस आउने बित्तिकै उनको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जालमा विरोध गर्नेको ओइरो लाग्न थाल्यो। दलितमाथि र दलित समुदायको पक्षमा वकालत गर्ने संवैधानिक निकायदेखि विभिन्न व्यक्तिमाथि भने प्रहार गर्ने क्रम रोकिएको छैन। साम्पाङले आफ्नो विभेदकारी स्ट्याटसबाट आएका प्रतिक्रियालाई मोड्नका लागि अर्को स्ट्याटस लेखेका छन्। उनले भनेका छन्, गुइटे हो झोला होइन ढुङ्गा बोक, झोला बोक्दा दास बन्छौ, बरु ढुङ्गा बोक देश बन्छ। त्यसयता हर्क साम्पाङले दर्जनौं स्ट्याटस अपडेट गरेका छन्, जसको उद्देश्य जातीय विभेदजन्य आफ्नो अभिव्यक्तिको बचाउ गर्ने मात्र देखिन्छ। आफूबाट व्यक्त भएको शब्द फिर्ता लिँदा वा माफी माग्दा सकिने विषयलाई मेयर राईले आफैले तन्काइरहेका छन्। साम्पाङका असंवेदनशील अभिव्यक्ति सच्याउन दलित आयोगले आग्रह गर्यो, तर राईले मानेनन्। उल्टै राष्ट्रिय दलित आयोगलाई झ्यासझुस आयोगको संज्ञा दिँदै आफूलाई उक्त आयोगले नजिताएको तर्क गरेका छन्। सामाजिक सञ्जालमा सम्हालिन नसकेका राईले नगर प्रमुखको हैसियतमा रहेर पनि फिल्डमै उत्रेर श्रमदान गरेको विषय भने सबैले रुचाएका छन्। अन्तर्राष्ट्रिय किसान सञ्जाल ला भिया क्याम्पेसिनाले किसानहरूको अधिकारका लागि अधिकार कानुन बनाएर लागू गर्ने निर्णय गरेको छ। ला भिया क्याम्पेसिनाको नेपालमा बसेको स्थायी कमिटीको बैठकले यस्तो निर्णय गरेको हो। शनिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर अखिल नेपाल किसान महासङ्घले यस्तो जानकारी दिएको हो। अखिल नेपाल किसान महासङ्घ ला भिया क्याम्पेसिनाको सदस्य हो। अहिले त्यसको नेतृत्वमा नेपाल रहेको छ। महासङ्घका अनुसार पहिलो पटक ला भिया क्याम्पेसिनाको स्थायी समितिको आइसिसीको बैठक नेपालमा बसेको हो। पत्रकार सम्मेलनमा अखिल नेपाल किसान महासङ्घका अध्यक्ष बलराम बास्कोटाले विश्वभरका किसानका समस्या समाधान गर्न सबै एकजुट हुने बताए। बास्कोटाले विश्वभरका किसान उपेक्षित भएको गुनासो पनि गरे। वर्षको अवधिमा यसले धेरै चाहिँ विजय प्राप्त गरेको छ र सबभन्दा ठुलो विजय भनेको जस्तो चाहिँ महिलाहरूको अधिकार, मजदुरहरूको अधिकार, बालबालिकाको अधिकार भने जस्तै हामीले पनि किसानहरूको अधिकारलाई स्थापित गरेका छौँ। कार्यक्रममा फ्रान्सका मोर्गान, इन्डोनेसियाका जाइनाल, क्यानाडाका जोन, अमेरिकाका कार्लोस, ब्राजिलका हाइमी, पानामाका पेट्रो, दक्षिण कोरियाका किम, कङ्गोका अक्टासे, हाइटीका डुडु लगायतका विश्वभरका किसानका नेताहरू उपस्थित थिए। किसानको अधिकारको घोषणापत्र जारी गरेको दिन भएकाले चौथो वार्षिक उत्सव पनि मनाइएको छ। सन् 2018 डिसेम्बर 17मा किसानको अधिकार घोषणा जारी भएको थियो। अब बिजनेस न्यूज। सरकारले धानको समयमै समर्थन मूल्य निर्धारण नगर्दा कञ्चनपुर लगायत देशैभरका किसानहरूले वर्षेनी सस्तोमा धान बेच्न बाध्य छन्। सरकारले समर्थन मूल्य ढिलो गरी निर्धारण गर्दा बिचौलिया तथा व्यापारीहरूले मनोमानी मूल्य गर्ने गरेका छन्। व्यापारीको मनोमानी मूल्यका कारण किसानहरू मारमा परेका छन्। एक रिपोर्ट। सरकारले समयमै धानको समर्थन मूल्य नतोक्दा किसानहरू मारमा पर्ने गरेका छन्। किसानले धानको मूल्य नपाउँदा सस्तोमा बेच्न बाध्य छन्। गत वर्ष प्रति क्विन्टल 2000 को हाराहारीमा धान बेचेका कञ्चनपुरका किसानहरूले यस वर्ष 2200 मै धान बेच्न बाध्य छन्। धान बिक्रीको सिजन सुरु भए पनि धेरै लगानी र मेहनत गरी उत्पादन गरेको धानको उचित मूल्य नपाउँदा मलखातकै लगानी उठाउन समस्या हुने गरेको छ। चाडपर्व र घरायसी खर्च व्यवस्थापन गर्न तथा गहुँ लगायतका हिउँदे बाली लगाउनका लागि अधिकांश किसानहरूलाई धान बेच्नै पर्ने बाध्यता हुने गर्छ। हरेक वर्ष असोजको अन्तिम सातासम्म धानको मूल्य निर्धारण गरिसक्नुपर्ने हो, तर सरकारी निकायले यस वर्ष पौषमा आएर समर्थन मूल्य तोकेको छ। धान खेतीका बेला महँगो मलखात प्रयोग गरेर धान उत्पादन गरेका किसानहरू सस्तोमै धान बेच्नुपर्दा चिन्तित बनेका छन्। 1 किलो मलखात किन्न 4 देखि 5 किलो धान बेच्नुपर्ने अवस्था हुने गर्छ। स्थानीय व्यापारीले सस्तो मूल्यमा धान खरिद गर्दा आफूहरू मारमा परेको कृषकको गुनासो छ। योभन्दा पूर्व अरू अगाडि खोलिदिएको भए साना किसानहरू पनि भाउ पाउँथे कि भन्न खोज्या हो र अरू धेरै साना किसानहरू त बेची नै पहिल्यै सक्थे। अब काम चल्दैन, हर काममा पनि साना किसानहरू थोडा बहुत धानै बेचेर नै काम गर्ने भए।
यस वर्ष खाद्य व्यवस्था तथा व्यापार कम्पनी महेन्द्रनगर शाखाले सुरुमा 14,000 क्विन्टल धान खरिद गर्ने गरी काम सुरु गरेको छ। किसानहरूको थप धान खरिद गर्नुपर्ने देखिए कोटा बढाउन सकिने कम्पनीले जनाएको छ। समयमै मूल्य निर्धारण नहुँदा किसानहरू खेतबाटै धान स्थानीय व्यापारीलाई प्रति केजी 17 देखि 20 रुपियाँमा बेच्न बाध्य भएका छन्। मलखाद र सिँचाइमा लाग्ने खर्चको अनुपातमा धानको न्यूनतम मूल्य 35 रुपियाँ प्रति केजी निर्धारण गर्नुपर्ने र कार्तिक महिनामै समर्थन मूल्य तोकी धान खरिद प्रक्रिया अगाडि बढाउनुपर्ने किसान सङ्घले माग गरेको छ। आज खाद्य तथा व्यवस्था व्यापार गर्ने कम्पनीले आज 2965 को आधारमा चाहिँ काँटा सञ्चालन गरिराखेको छ। किसानका धानमा पनि चाहिँ बिचौलियाले चाहिँ मतलब नफालिएको छ र आज आएर यो खाद्यबाट पनि बिचौलियाले नफालिने हो। केन्द्रीय कार्यालयबाट धान खरिदका लागि मङ्सिर अन्तिम साता आएर समर्थन मूल्य प्रति क्विन्टल 2965 रुपियाँ निर्धारण भए पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनीहरूले भने किसानहरूको धान खरिद पौष 1 गतेबाट सुरु गरेका छन्। पछिल्ला वर्षहरूमा कार्तिक अन्तिम सातासम्म धानको मूल्य तोकेर खाद्य व्यवस्था तथा व्यापार कम्पनी महेन्द्रनगरले खरिद गर्ने कार्य सुरु गरिसक्थ्यो। तर यस वर्ष केन्द्रबाटै ढिला गरी धान खरिद मूल्य निर्धारण गर्दा काँटा खोल्न ढिलाइ भएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी महेन्द्रनगर शाखाले जनाएको छ। किसानको माग अनुसार ढिला भयो भन्ने गुनासो पनि आएको छ। यही अनुसार हामीले प्राथमिक खरिद समितिको बैठकको अस्तिको निर्णय अनुसार अब हामीले सम्बन्धित निकायमा आगामी वर्षदेखि अलि छिटो नै यो समर्थन मूल्य तोक्ने र बरु किन्ने कार्यक्रम मङ्सिरतिर नै भए तापनि समर्थन मूल्य चाहिँ छिटो कमसेकम गराउन सकियोस् भनेर त्यो सिफारिस गर्ने भन्ने खालको पनि निर्णय भएको छ। प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा सरकारले प्रत्येक वर्ष धानको प्रारम्भिक मूल्य ढिलो गरी तोक्ने गरेको छ। यसरी बर्खाभरि लगानी र मेहनत गरी उत्पादन गर्ने धानबाली बेच्ने समयमा भने सरकारले समयमै उचित मूल्य नतोक्दा किसानहरू वर्षेनी मारमा पर्ने गरेका छन्। सरकारले छिटोभन्दा छिटो उचित मूल्य तोकिए किसानहरूको समयमै धान खरिद गर्ने प्रक्रियामा गई उनीहरूको समस्या समाधान गर्नु जरुरी देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि कञ्चनपुरबाट डेलीराज पन्तको रिपोर्ट। हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री बन्न नेताहरूको दौडधुप। काङ्ग्रेस सभापति देउवा आफ्नै पार्टीका सांसद फकाउँदै प्रचण्ड सबै विकल्पमाथि छलफलमा। ओली पर्ख र हेरको नीतिमा। राजनीतिक स्वार्थका लागि प्रहरी संगठन कमजोर बनाउँदै सरकार। अध्यादेश ल्याएर 30 वर्षे सेवावधिमाथि चलखेलको प्रयास। सरोकारवालाहरूको असन्तुष्टि। स्वास्थ्य सेवा प्रभावकारी नहुँदा ज्यान गुमाउनेको संख्या बढ्यो। आर्थिक अवस्था कमजोर भएकाहरू मर्कामा, पैसा र पहुँच भएकाहरूलाई भने राज्यको करोडौं सहयोग। रुसी सेनाको आक्रमणबाट युक्रेनको दोस्रो सहर खार्किभका ऊर्जा केन्द्र ध्वस्त। विद्युत र पानीको अभावमा सर्वसाधारणको बिचल्ली। र कतारमा जारी फिफा विश्वकप फुटबलमा आज तेस्रो स्थानका लागि खेल हुँदै तेस्रो स्थानका लागि क्रोएसिया र मोरक्को बीच प्रतिस्पर्धा हुने। प्राइम न्युज अहिलेलाई सकियो। त्यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।